के विष्णुको 10औं अवतार कल्कि अवतार पहिले नै जन्मिएको छ? तपाईहरूमध्ये धेरैले सोचिरहनु भएको होला कि कल्कि अवतारको जन्म कलियुगको अन्त्यमा भएको थियो, जसको कुल अवधि 4320000 वर्ष छ। तर त्रेतायुग र द्वापर युगको अवधि पनि क्रमशः 12960000 र 864000 वर्ष थियो भनी धेरै प्रमाणहरू छन्। तर द्वापरयुग 5000 वर्ष पुरानो र त्रेतायुग 7000 वर्ष पुरानो भएको विभिन्न प्रमाणहरूबाट देखाइएको छ, जसको अर्थ केही हजार वर्षमा नै युगको अन्त्य हुन्छ। त्यसो भए कलियुगको अन्त्य पनि नजिकै छ। अर्को एउटा अचम्मको कुरा सेयर गरौँ। सद्गुरुका अनुसार कलियुग समाप्त भइसकेको छ। हामी द्वापरयुगमा बाँचिरहेका छौँ। यसबाहेक सद्गुरुले द्वापरयुगको पनि सन् 2082 अन्त्य हुनेछ र हामी त्रेतायुगमा परिणत हुनेछौँ भनी दावी गर्नुहुन्छ। यस भिडियोमा हामी यी दावीहरूको पछाडि सत्यता उजागर गर्न र कल्कि अवतारको जन्म कहिले हुनेछ र कलियुग कहिले समाप्त हुनेछ भनेर निर्धारण गर्न मैले मेरो अनुसन्धानको क्रममा भेटेका विभिन्न स्रोतहरूको अन्वेषण गर्नेछौँ। सर्वप्रथम सद्गुरुको दृष्टिकोणबाट सुरु गरौँ। उहाँका अनुसार कलियुगको अन्त्य हजारौँ वर्ष पहिले भएको थियो र हामी अहिले द्वापर युगमा रहेको त्रेतायुगतर्फ गइरहेका छौँ, जुन दोस्रो श्रेष्ठ काल मानिन्छ। मेरो अचम्मको लागि मेरो अनुसन्धानले सद्गुरुको सिद्धान्तको लागि दुई समर्थन टुक्रा प्रमाणहरू पनि पत्ता लगायो। पहिलो र सबैभन्दा महत्त्वपूर्ण प्रमाण वेदबाट आउँछ। वेदहरूमा एक युगको कुल अवधि लगभग 12000 वर्ष भनिएको छ। कलियुगको हिसाब मात्र 1200 वर्ष हो। यसका आधारमा कलियुगको अन्त्य भइसकेको अनुमान गर्न सकिन्छ। यस धारणालाई समर्थन गर्ने दोस्रो प्रमाण परमहंस योगानन्दका गुरु श्री युक्तेश्वरजीको पुस्तक द होली साइन्समा पाइन्छ। आफ्नो पुस्तकमा श्री युक्तेश्वरजीले युगको कुल अवधि 12000 वर्ष हो, तर युगको चक्र 2400000 वर्ष रहेको बताए। यो चक्रलाई सतयुगबाट कलियुगमा सर्ने र त्यसपछि कलियुगबाट सतयुगमा फर्किने गरी कल्पना गर्न सकिन्छ। यो व्याख्या यस तथ्यसँग मिल्छ कि संसारमा परिवर्तनहरू समयसँगै बिस्तारै हुन्छन् र अचानक होइन। वैज्ञानिक दृष्टिकोणबाट यो ज्ञात छ कि पृथ्वीको अक्षले प्रत्येक 2400000 वर्षमा एक पूर्ण चक्र पूरा गर्दछ, जसको परिणामस्वरूप समान ढाँचामा मौसमहरू दोहोरिन्छन्। पुरातन ग्रिक पुस्तकहरूले पनि 2400000 वर्षको सिद्ध वर्ष उल्लेख गरेको छ। यदि हामीले यस जानकारीको आधारमा लगातार दुई कलियुगलाई विचार गर्छौँ भने कलियुगको कुल अवधि लगभग 2500 वर्ष हो, जसले कलियुग समाप्त भइसकेको दावीलाई थप समर्थन गर्दछ। यद्यपि थप अनुसन्धान गर्दा मैले यस दृष्टिकोणको विरोध गर्ने दुईवटा प्रमाणहरू फेला पारे र ती हुन् पुराण र श्रीमद् भागवत गीता। पुराणहरूले दिव्य वर्षको अवधारणा प्रस्तुत गर्दछ, जसको अर्थ वेदहरूमा उल्लिखित युगहरूको अवधि 12000 वर्षले 12000 दिव्य वर्षहरूलाई जनाउँछ। यसलाई मानव वर्षमा रूपान्तरण गर्न हामीले यसलाई 360 गुणन गर्नुपर्छ। यदि हामीले यो गणनालाई कलयुगमा लागू गर्छौँ, जुन 1200 वर्ष भनिन्छ, कुल अवधि 4320000 वर्ष आउँछ। दुई कलियुग क्रमशः भएको मान्य हो भने कलियुगको अवधि 864000 वर्ष हुनेछ। दोस्रो विरोधाभास कल्कि पुराण र श्रीमद् भागवत गीताबाट आउँछ, जसले कल्कि अवतारको बारेमा विस्तृत जानकारी प्रदान गर्दछ। थप रूपमा भगवद् गीतामा भगवान कृष्णले प्रत्येक युगको अन्त्यमा पापको उन्मूलन गर्न र धार्मिकता स्थापना गर्न अवतार लिनुहुन्छ भनेर बताउनु भएको छ। कल्कि अवतार नआएको हुनाले कलियुगको अन्त्य अझै भएको छैन भन्ने अनुमान गर्न सकिन्छ। तर कलियुगको अन्त्य कहिले हुन्छ? यो निर्धारण गर्न हामी रामायण र महाभारतमा उपलब्ध खगोलीय तथ्याङ्कहरू प्रयोग गरेर द्वापर युग र त्रेतायुगको समयरेखा जाँच्न सक्छौँ। रामायणमा भगवान रामको जन्मको समयमा ग्रहको स्थिति उल्लेख गरिएको छ, जब यो डेटा तारामण्डल सफ्टवेयरमा इनपुट गरिएको थियो। भगवान रामको जन्म मिति 10 जनवरी 5114 ईसा पूर्व लगभग 7000 वर्ष पहिले गणना गरिएको थियो।
त्यस्तै महाभारतमा 18 दिने युद्धमा दुईवटा ग्रहण भएको उल्लेख छ। दुईवटा ग्रहणको यस्तो द्रुत घटना एक सूर्य ग्रहण र अर्को चन्द्र ग्रहण हुँदा मात्र हुन सक्छ। यस तथ्याङ्कको विश्लेषणले यो घटना विगत 5000 वर्षमा धेरै पटक महाभारतको समयसँग मेल खाने 6 मात्र भएको देखाएको छ। यसले रामायण र महाभारतमा 2000 वर्षको मात्र अन्तर रहेको सङ्केत गर्छ। यद्यपि ग्रहहरूको स्थितिहरू लामो समयसम्म दोहोर्याउन सक्ने हुनाले यसलाई निश्चित निष्कर्ष मान्न सकिँदैन। तसर्थ हामी थप अन्तर्दृष्टिको लागि पुरातात्विक प्रमाणहरूमा फर्कन्छौँ। हाल त्यहाँ महत्त्वका दुई पुरातात्विक खोजहरू छन्। पहिलो राम सेतु हो, जुन कार्बन डेटिङको आधारमा कम्तीमा 7008000 वर्ष पुरानो भएको अनुमान गरिएको छ। दोस्रो खोज गाम्बटको खाडीमा द्वारका नगरीको खोज हो, जहाँ प्रारम्भिक कार्बन डेटिङले यो सहर कम्तीमा 9000-10000 वर्ष पुरानो भएको बताउँछ। द्वारका नगरीले राम सेतुभन्दा पहिलेको हो, सम्भवतः त्यो समय सीमासम्म यसको अस्तित्वलाई सङ्केत गर्दछ। त्यसैले रामायण र महाभारतको समय सीमामा धेरै भिन्नता छैन भने हामी ढुक्कसँग भन्न सक्छौँ। यस भिडियोमा प्रस्तुत गरिएका सबै प्रमाणहरूको आधारमा यो निष्कर्षमा पुग्न सकिन्छ कि युगहरू लाखौँ वर्षको टाइम स्केलहरू पछ्याउँदैनन्। तर कलियुगको अन्त्य कहिले हुन्छ? हामीले सुरागको लागि फर्कन सक्ने अन्तिम स्रोत भनेको भविष्य मालिका हो, जुन लगभग 600 वर्ष पहिले ओडिसाका 5 सन्तहरूको समूहले लेखेको पुस्तक हो। यी सन्तहरूमध्ये एक अच्युतानन्द दास थिए, जसले दिव्य दृष्टि पाएका थिए र कलियुगमा घट्ने घटनाहरूको बारेमा धेरै भविष्यवाणी गरेका थिए। यी भविष्यवाणीहरूमध्ये केही गलत साबित भएका छन्, त्यहाँ पनि धेरै सही भविष्यवाणीहरू छन्। स्क्रिनमा देखाइए अनुसार कलियुगको अन्त्यमा जगन्नाथपुरीको मन्दिर कलियुगको धाम पानीमा डुब्ने उल्लेख छ। साथै कलियुगको अन्तिम युद्ध कटकको एउटा किल्लामा हुने उल्लेख छ। पुस्तकले यी घटनाहरूका लागि एक विशेष समय सीमा पनि प्रदान गर्दछ। ती घटनाहरू 2020 र 2025 बिचमा हुनेछन्। कलियुगको धामको रूपमा जगन्नाथपुरीको महत्त्वलाई विचार गर्दा हामी यस पुस्तकलाई पूर्ण रूपमा व्यवस्था गर्न सक्दैनौँ। महाभारतका अनुसार जगन्नाथपुरीको ठुलो महत्त्व छ। कृष्णको मानव रूप बितेपछि र उनको शरीरलाई दाह संस्कार गरिएपछि उनको मुटु मात्र जलेको थियो। कृष्णको मुटु सामान्य नभएर प्रकाशमा प्रतिक्रिया दिने यन्त्र भएको कारणले यस्तो भएको मानिन्छ। यो मुटु जगन्नाथपुरीमा रहेको मुख्य मूर्तिको काठको मूर्तिभित्र राखिएको छ। प्रत्येक 12 वर्षमा पुरीको सम्पूर्ण सहरले बिजुली आउटेज अनुभव गर्दछ र यस समयमा मुटु पुरानो मूर्तिबाट नयाँमा स्थानान्तरण गरिन्छ, किनभने यसले काठको मूर्तिलाई समयसँगै बिग्रन्छ। यस भिडियोमा प्रस्तुत गरिएका सबै तथ्य र प्रमाणहरूको आधारमा हामी दुई प्रारम्भिक निष्कर्ष निकाल्न सक्छौँ। पहिलो, कलियुग अझै टुङ्गिएको छैन। दोस्रो, कलियुगको अन्त्य 4-32000 वर्षपछि होइन, धेरै चाँडो हुनेछ। दुर्भाग्यवश हामीले कलियुगको अन्त्यको सही समयको कुनै निश्चित प्रमाण फेला पार्न सकेनौँ। यद्यपि भविष्य मालिका पुस्तकका अनुसार कलियुग 2025 समाप्त हुने निश्चित छ। पुस्तकको भविष्यवाणीमा जगन्नाथपुरीले महत्त्वपूर्ण स्थान राखेकाले र कृष्णको हृदय यस ठाउँसँग सम्बन्धित भएकोले हामी यसको दावीलाई पूर्ण रूपमा खारेज गर्न सक्दैनौँ। यी व्याख्याहरूलाई खुला दिमागका साथ हेर्नु महत्त्वपूर्ण छ र युगहरूको अवधि र कल्की अवतारको उदयपछिको सत्यताको खोजी गर्दा विभिन्न स्रोतहरू र दृष्टिकोणहरू विचार गर्नुहोस्।